यो मैले माइक टेस्ट गर्न खोजिरहेको छु। सबैजनालाई प्रेम प्रणाम। पहिलो कुरो त श्रद्धेय श्री 108 मोहन प्रियाचार्यजी महाराजजीको आकस्मिक रूपमा अथवा आउन सक्ने सम्भावना भएपछि हामीले अब सबैको व्यस्तता हुँदाहुँदै पनि यो बिचमा अलिकति समय निकालेर कार्यक्रम गरौँ भनेर फिलेक्रिकमै फेरि अर्को कार्यक्रम पनि थियो। त्यो कार्यक्रम सप्न लागेको छ। अब अलिकति 15जना जति 15-20 जना मान्छे फेरि यसमा थपिनुहुन्छ। अनि यो कार्यक्रममा पाल्नुहुने सबैजनालाई त म सर्वप्रथम हार्दिक सादर प्रणामको अभिवादन गर्छु। यस कार्यक्रममा उपस्थित हुनुभएको श्रद्धेय गुरुजी महामहिम राजदूत नेपाल सरकारको आधिकारिक प्रतिनिधि नेपाल क्यानाडाका लागि नेपालको राजदूत श्री भरतराज पौडेलज्यू, म्याडम स्तोत्र आचार्यज्यू लगायत यहाँ उपस्थित हुनुभएको सुन्दर साथीहरू र सबैमा हार्दिक प्रेम प्रणामको न्यानो अभिवादन चक्राउँछु। म यो घरकै मान्छे हो, भानुभक्त आचार्य मेरो नाम। म युनिभर्सिटी अफ हडवामा पढाउँछु। So those who are not very much familiar with the Nepali language, so I'm Bhanu Acharya. So we would like to, the whole Acharya family and whole Pilikrik area, because there are so many other Sundasaji here too. So we would like to cordially welcome you in our area, in this house. So it's very nice to see you here, and we'll be definitely remain connected, and we'll have more mutual other इनिसिएटिभ्स इन फ्युचर। र आजको कार्यक्रममा चाहिँ एक दुईवटा हामी भजनबाट सुरु गर्छौँ, अनि त्यस पछाडि गुरुजीको अनुकूल अनुसार 30 मिनटदेखि 45 मिनटसम्म त्यस्तै, अनि गुरुजीको प्रवचन सुन्छौँ। त्यसपछि महामहिम राजदूतज्यूको दुई चार त्यसको एउटा इन्साइट्स हामी सुन्छौँ। त्यस पछाडि अरू केही हामीलाई कसैलाई केही भन्न मन छ, केही प्रश्नोत्तर केही गर्न मन छ भने पनि गुरुजीसँग यही मौकामा गर्न पनि सक्यो। किनभने अब यो बाधे जायते तत्त्व बजा भन्नेदेखि लिएर अब हिन्दू हाम्रो सनातन संस्कृतिमा शास्त्रार्थ प्रश्नोत्तर तत्त्व बुझ्नलाई चाहिँ शास्त्रार्थ गर्ने भन्ने छ। यो त्यो हिसाबले कसैलाई केही कुरामा जिज्ञासा थप जानकारी केही गर्नुपर्छ त्यो पनि गरौँ। अनि त्यसपछि पनि फेरि हामी थोरै केही भजन राखेर अनि यसलाई हामी 8 बजेसम्ममा टुङ्ग्याउने भनेको थियो। अलिकति ढिलो भयो, सो अलिकति यता जति ढिलो भयो त्यस्तै अलिकति ढिलो हुनसक्छ र अरू साथीहरू पनि जोडिनुहुन्छ होला। र अब चाहिँ म सबैभन्दा पहिले हाम्रो यो अहिले त अटोवाकै सबैले चिनिसक्नु हाम्रो धर्मदास पण्डित धर्मदास बुढाथोकी शास्त्री, उहाँको हामी छोरी हुनुहुन्छ यहाँ संस्कृति बुढाथोकी, उहाँले एउटा मङ्गलाचरण गाउनुहुन्छ स्क्रिप्ट पायो भने। अनि त्यसपछि हामी एक दुईवटा भजन गाउँछौँ। दोज हु आर फ्रम दि हिन्दी Indian community, so Gujarati community, I believe so. So if you want to have any bhajans right now, if you want to sing, then we'll definitely welcome it. And Nepali is very close to Hindi, but still you have problem, I know. But we'll try to convey some important message whenever we would like to. Okay, thank you. Now I would like to request Sanskriti Burathuki to start with Guru Bandana. अनि यहाँ एउटा सुनको सानो असर्फी कसको झर्यो त्यस छाम्नु होला, त्यहाँबाट जसको छ यहाँ अंशु आचार्य त्यो अंशु यसको उसले भेटेको पनि उनीले हो र बुझाउँछ नि उनले। यो सुनको असर्फी लकेट कसको होला यो झरिरहेछ, यहाँ यसको जानकारी गराउँछु म। हाम्रो फिलेक्रिक लगायत अडवाकै एउटा हाम्रो गौरव हाम्रो पण्डितजी देवनारायण अधिकारीजी आउनुभयो, उहाँलाई हामी स्वागत गर्छौँ र उहाँलाई त्यहाँ कतै यहाँ छ एउटा यता आइदिन म सादर अनुरोध गर्छु। र अरू फिलेक्रीको साथीहरू बाहिरको साथीहरू आउनु भएको छ, आउने क्रम यो जारी रहन्छ जस्तो लाग्छ मलाई। कति मान्छे अलि ढिलो आउँछ भनेछ,
मैले चाहिँ अब भजनबाट सुरु गरिहाल, एक दुईवटा भजन गरेपछि गुरुजीको प्रवचन सुनेर अनि फेरि हामी भजन कन्टिन्यू गर्छौँ। हस् कृष्ण कन्हैया लाल की गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो ब्रज रस को मुरली धूल त्यो मन सदा मेरो गुंजी रहो गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो गुरु के चरण को चरणामृत ले सकल शरीर लो भीजे रहो गुरु के चरण को चरणामृत ले सकल शरीर लो भीजे रहो कृष्ण नाम को माला जपी जपी कृष्ण नाम को माला जपी जपी अंध समयमा प्राण छुटो गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो प्रेम को बाती बन न सकूं प्रभु ज्ञान को ज्योति बलि रहो प्रेम को बाती बन न सकूं प्रभु ज्ञान को ज्योति बलि रहो भक्त हमें प्रभु चरण को दासी भक्त हमें प्रभु चरण को दासी कृपा दृष्टि सदैव राही रहो गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो गुरु के चरण मेरो काशी प्रयाग सदा चरण को बास मिलो
रेडीचा अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणिनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रिया जागरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश मंगल सुंदर साथ है मंगल धाम उजास मंगल सुंदर साथ है मंगल धाम उजास।
बोलो वृंदावन बिहारी लाल की, श्री सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईचुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री कृष्ण प्रणामी धर्म की, हिंदू सनातन धर्म की, भक्त और भगवान की। आज यहाँ कनाडा ओटावा इसको राजधानी शहर यहाँ आउने मौका मिल्न गयो र हामी माझ हाम्रा माननीय राजदूत भरतराज पौड्यालजी हुनुहुन्छ, उहाँसँग पनि भेट्ने मौका मिल्न गयो। हाम्रा आदरणीय पण्डितजी देवनारायण अधिकारीजी हामी माझ हुनुहुन्छ, उहाँलाई पनि भेट्ने मौका मिल्न गयो र हाम्रा अत्यन्त प्रेमी अत्यन्त कुशल अध्येता भनौँ प्राध्यापक भनौँ भानुभक्त आचार्यज्यू अघि बातचित गर्दा उहाँ सानो 5-6 वर्षको उमेरमा पिताको साथमा आउनुभएको रहेछ। एउटा शिविर हामीले आयोजना गरेको थियौँ लगभग 40 वर्ष अगाडि। त्यसपछि बिचबिचमा भेट हुँदै उहाँ पनि आफ्नो क्षेत्रमा ख्याति प्राप्त हुनुहुन्छ र आज उहाँकै घरमा यो कार्यक्रम हुँदा हामीलाई धेरै खुसी लागेको छ। हमारे अनिता जी और प्रदीप जी सुल्तानिया परिवार, इनके यहाँ मैं 2008 में आया था और इनके घर में सत्संग, इनके दोस्त हैं उनके घर में सत्संग का आरती और अनिल जी के घर में सत्संग का आयोजन हुआ था। उस परिवार से भी काफ़ी यहाँ पर श्रद्धालु महानुभाव आए हुए हैं, तो सभी को प्रणाम, करबद्ध प्रणाम, सर्व सुंदर साथ को प्रणाम, सर्व भक्तजन को कोटि कोटि प्रेम प्रणाम। आज का मेरा प्रवचन मिला जुला होगा, जैसे इन्होंने नेपाली और इंग्लिश में किया ऐसे ही मैं हिंदी नेपाली मिला जुला करके प्रवचन आगे बढ़ाऊंगा, क्योंकि हम सब लोग को एक ही परम तत्व को जानना है। एउटै परब्रह्म परमात्मालाई हामी सबैले जान्नु परेको हुँदा हामीले भाषा अनेक भए पनि हाम्रो लक्ष्य एउटै रहनेछ, हाम्रो विश्वास एउटै रहनेछ, हाम्रो सम्झना एउटै रहनेछ। र सर्वप्रथम मनुष्यलाई धर्म किन? पशु प्राणीलाई धर्म चाहिएकै छैन। उनीहरू त्यसै प्रसन्न छन्, त्यसै चरिरहेको छन्, आफ्नो गुण बनाइरहेको छन्, बच्चाको जन्म दिइरहेको छन्। तर मनुष्यलाई यो सब चीज हुँदाहुँदै पनि धर्म किन चाहियो भन्दा मनुष्य जीवनमा शान्तिको खोज नै धर्मको खोज हो। मनुष्य धर्म क्यों करता है? इसलिए कि उसे शांति चाहिए। सब कुछ होते हुए भी शांति नहीं है तो कुछ नहीं है। आप देखिए लोगों के पास कितने बड़े बड़े मकान होते हैं, अच्छी गाड़ी होती है, अच्छी नौकरी होती है, सब कुछ अच्छा है, पर घर में शांति नहीं है मान लिया जाए तो सब कुछ होते हुए भी उसका जीवन आनंद से नहीं भरता, उसका जीवन पूर्णता से नहीं भरता, अधूरा अधूरा होता है, क्योंकि मन में ही शांति नहीं है। र शान्ति को खोज, शान्ति को तलासमा हामी धर्मको बाटोमा हामी हिँडेको, हाम्रा ऋषिहरूले, मुनिहरूले, महात्माहरूले शान्तिको बाटो हामीलाई देखाउनु भएको छ। र धर्म दुई प्रकारको हुँदो रहेछ। मैले गरेको अनुभवमा, मेरो अध्ययनमा दुई प्रकारको धर्म हुँदो रहेछ। तपाईहरु जान्नुहुन्छ भागवतको महात्म्यमा एउटा कथा आउँछ। एकजना आत्मदेव नाम गरेका ब्राह्मण हुनुहुँदो रहेछ। भागवत में कथा आती है, एक आत्मदेव नाम के ब्राह्मण हुए। उनके यहाँ कोई संतान नहीं थी और उनकी पत्नी का नाम था धुंधुली। तो आत्मदेव ब्राह्मण सोचते हैं कि एक बेटा तो होना ही चाहिए, क्योंकि बिना संतान घर सूखा सूखा लगता है। मैं कोई फल फूल इत्यादि पेड़ पौधे लगाता हूँ तो वहाँ भी फल नहीं निकल आ रहे, शायद इसी कारण होगा, इसलिए कोई संतान हो।
तो एक महात्मा जी से उन्होंने फल का प्रसाद पाया। लंबी कथा है, संक्षेप में मैं रख रहा हूँ। तो वो फल उन्होंने पत्नी को दिया, पर पत्नी ने उस फल को न खा करके गाय को खिला दिया। गाय से एक बेटे का जन्म हुआ, उसका नाम गोकर्ण रखा गया। और उनकी पत्नी ने बहन का बेटा जो स्वीकार किया, उसका नाम धुंधुकारी रखा गया। इस प्रकार को कथा हामीले भागवत में पाउँदछौँ। गोकर्ण र धुंधुकारी को रति गोकर्ण पढेर ज्ञानी भएर वेद शास्त्र पुराण उपनिषद दर्शन सम्पूर्ण शास्त्र गोकर्णले पढेर विद्वान भएर उनी घर फिर्केर आउँदा त धुन्धुकारीले त आफ्नो पितालाई नै यति सताएछ, पैसा कहाँ राखेको छ निकाल निकाल भनेर बाउलाई पनि कुट्ने, आमालाई पनि कुट्ने, बदमासी गर्ने, अनेक प्रकारको मनमानी गर्ने। त्यस प्रकारको धुन्धुकारीको त्यो वृत्ति देखेर आत्मदेव ब्राह्मण विरक्त भएछन्। त्यति बेला छोरो नहुँदा एउटा दुख थियो, मेरो छोरो छैन भन्ने। छोरो हुँदा त मैले 1000 दुख पाएँ, यसले त सताको सताई। नहीं होने का एक दुख है, होने का 1000 दुख है। ऐसा अनुभव हुआ आत्मदेव ब्राह्मण को। जब लड़का मनमाना करने लगा तो जो गाय से जो लड़का गोकर्ण जी का जन्म हुआ था, वो वेद शास्त्र पुराण अध्ययन करके लौट करके आ रहे थे। तो आत्मदेव ब्राह्मण ने सोचा ऐसे घर में रहने से अच्छा है कि हमको वन में चला जाना चाहिए, सन्यासी बनना चाहिए, विरक्त बनना चाहिए, इस घर को त्याग देना चाहिए। यस्तो प्रकारको भावना लिएर उनले अब घरलाई त्याग्ने निश्चय गरेर उनी हिँड्न आँटेको बेलामा पढे लेखेको विद्वान अब गोकर्णजी आइपुग्दाखेरि त ओहो पिताजी कहाँ जाँदै हुनुहुन्छ तपाईँ भन्दा, छोरा तेरो दाजुले यति बर्बाद गर्यो, यति सतायो, यति परेशान गर्यो, अब म यो घर छोडेर वन जानको लागि तयारी गर्दैछु छोरा भन्दा गोकर्णले त्यति बेला भन्छन् पिताजी एकदम राम्रो विचार गर्नुभयो तपाईले। इससे अच्छा कोई विचार ही नहीं है कि ऐसे घर में रहने से, धुंधुकारी जैसा पुत्र जिस घर में हो, ऐसे घर में रहने से अच्छा वन में जाना चाहिए और तपस्या में लग जाना चाहिए। आत्मा उत्थान करने के लिए यही एक उपाय है पिताजी। त्यति बेला गोकर्णजीले 2वटा श्लोक सुनाउनुहुन्छ र 2वटा श्लोकमा उहाँले आफ्नो पितालाई बहुत ठुलो ज्ञान दिनुहुन्छ, जसलाई गोकर्ण गीता भनेर भनिन्छ। पहिलो श्लोकमा यो शरीरको अवस्थाको चित्रण गरिएको छ। दोस्रो श्लोकमा आत्मचिन्तन र परमात्मा प्राप्तिको व्याख्या गरिएको छ। म प्रसङ्गवश दोस्रो श्लोकमा जाँदैछु। त्यति बेला गोकर्णले पिताजीलाई भन्छन्, अपने पिता को गोकर्ण सुनाते हैं श्लोक, धर्मं भजस्व सततम त्यज लोक धर्मान सेवस्व साधु पुरुषान जहि काम तृष्णाम अन्यस्य दोष गुण चिंतनमासु मुक्त्वा सेवा कथा रसमहो नितराम पिबत्वम। हे पिताजी, आप वन में जा रहे हैं तो अच्छी बात है, खुशी से जाइए। वन में जाकर के आप केवल धर्म का भजन कीजिए, धर्म को याद कीजिए। हमेशा तपाईले धर्म नै सम्झिरहनुहोस्, वनमा गएर अरू केही कुरो नसम्झिनुहोस्। धर्म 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 भनेर तपाईले सम्झिरहनुहोस्, धर्मको बाटोमा हिँड्ने। त्यज लोक धर्मान, लोक धर्मलाई चाहिँ त्यागिदिनुहोस् है पिताजी भन्दा। अब यो श्लोक हजारौं चोटि हामीले भागवत सुन्यौं होला। भागवतका जो कथाकारहरूले अनेक चोटि यसको कथा सुनाइसके, तर 2वटा धर्मको व्याख्या कम मात्रामा गरेको हामी देख्न पाउँछौँ। यो पंक्तिले के भन्छ भन्दा, धर्मम भजस्व सततम। एकापट्टि भन्छन् सतत धर्मको भजन गर, अर्कोपट्टि भन्छन् त्यज लोक धर्मान, लोक धर्मलाई त्यागिदेऊ। धर्मलाई त्याग भन्ने पनि यही श्लोकमा कुरो आयो, धर्मलाई याद गर भन्ने पनि एउटै श्लोकमा कुरो आइरहेको छ। भागवतको महात्म्यको श्लोक हो, पद्म पुराणको श्लोक हो। र यसबाट हामीले के बुझ्ने, इस श्लोक का अर्थ क्या होता है कि एक तरफ बोल रहे हैं धर्म को याद करो, एक तरफ बोल रहे हैं धर्म को छोड़ो। तो इसका मतलब है एक है लोक धर्म, दूसरा है परलोक धर्म। लोक धर्म किसको कहा जाता है कि लौकिक वस्तु
दे करके जो धर्म उपार्जन किया जाता है उसको लोक धर्म कहा जाता है। जैसे उदाहरण के लिए हमने अन्नदान किया, धर्म तो हुआ अन्नदान करने से, पर अन्न तो लौकिक चीज़ है ना। लोक में अन्न पैदा हुआ, पृथ्वी में अन्न पैदा हुआ, वो किसी को दे करके हमने धर्म उपार्जन किया, उसको लौकिक धर्म कहा जाता है। हमने किसी को वस्त्र दिया, कसैलाई कपडा हामीले दान गरिदिउँ, गरिब दुखीहरू आए हामीले कपडा दान गऱ्यौँ भने त्यो कपडा दान गरेर पाएको धर्म कपडा लौकिक चिज भएको हुँदा त्यसबाट पाएको धर्मलाई पनि लोक धर्म भनेर भनिन्छ। अब हेर्नुहोस् है, कहीँ अब भूमि दान गरिन्छ, कहीँ मन्दिर बन्दैछ, अस्पताल बन्दैछ, धर्मशाला बन्दैछ भनेदेखि अब भूमि दान पनि हुन्छ। कई लोग जमीन दान करते हैं मंदिरों के लिए, तो जमीन भी लौकिक चीज़ है। जमीन दान दे करके जो धर्म आपने कमाया उसको भी लोक धर्म कहा जाता है। तो अन्न दान, वस्त्र दान, भूमि दान, स्वर्ण दान, और एक और शब्द है कन्यादान। ऐसे तो आजकल के युग में तर्क करने वाले कहते हैं कि कन्या कोई दान करने की चीज़ थोड़ा ही है, ऐसा करके भी कहा जाता है। परंतु माता पिता कन्या दान क्यों करते हैं? इसलिए कि कन्या भी उनकी संतान है, आफ्नै छोरी हो, आफैले जन्माएको छोरी हो। पछि हक बाँड्दा के हुँदो रहेछ भन्दा छोराहरूको मात्रै बाँडिने, छोरीले केही नपाउने। त्यसकारण छोरीलाई पहिल्यै सब कुछ दिइहाल्ने, पछि दाजुभाइले झगडा गरेर अब बहिनीलाई केही नदेलान्, दिदीलाई केही नदेलान्। त्योभन्दा कन्यादान भन्ने एउटा जो हाम्रो परम्परा राखेर हामीले पहिल्यै दिइहालौँ न, कन्यालाई जति दिनुपर्ने दिइहालौँ, उनको भाग दिइहालौँ भनेर कन्यादानमा धेरै खर्च गरिन्छ। तर कन्या पनि लौकिक प्राणी हुन्, पृथ्वीमा जन्मेकी हुन्। उनको दान गरेर जो पुण्य कमाइयो त्यो पनि लोक धर्मै भयो। र अब यो श्लोकमा भनियो, हे पिताजी, लोक त्यज लोक धर्मान, लोक धर्मलाई तपाईँले त्यागिदिनुहोस् है। किनभने लोकमा भएको पदार्थ दिएर प्राप्त गरेको धर्मले यो लोकमा हामीलाई सुखी बनाउँछ। लोकमा हाम्रो नाम राम्रो हुन्छ, मंगलकारी, लोक मंगलकारी हाम्रो नाम हुन्छ। कितने अच्छे व्यक्ति हैं, इन्होंने इतना दान किया, इतना पुण्य किया। कन्या का विवाह भी कितना अच्छा इन्होंने किया, बड़ा खर्च करके किया। इन्होंने स्वर्ण दान किया, मंदिर का कहीं गुम्मट बन रहा है तो सोने का दान कर दिया, धन का दान किया। पर ये सारी लौकिक चीज़ें हैं। तो लौकिक चीज़ों को दे करके जो धर्म कमाया उससे लोक कीर्ति उसकी बढ़ती है, लोक में उसका नाम अच्छा होता है, पर परलोक की प्राप्ति नहीं होगी। क्योंकि उसने लोक में पुण्य का फल लोगों के सामने पाया, लोगों ने धन्यवाद किया, लोगों ने उसको प्रशंसा की, और कहीं उसको मंच पे खड़ा करके माला भी पहना दिया गया, उसकी प्रशंसा हो गई, तो लोक धर्म वहीं समाप्त हो जाता है। र त्यति बेला अब गोकर्णले आफ्नो पितालाई के भन्दै हुनुहुन्छ भन्दा, हे पिताजी, लोकमा मैले मङ्गलकारी कार्य गरेँ भनेर तपाईँ खुसी नहुनुहोस् है। त्यतिले मात्रै तरिँदैन, धर्मम भजस्व सततम। तपाईँले चाहिँ परमात्माको प्राप्तिको जुन धर्म छ, पारलौकिक धर्म, परमात्मा प्राप्ति गर्ने धर्म, परलोक जाने धर्म, मोक्ष प्राप्ति गर्ने धर्म, त्यो धर्मको चाहिँ तपाईँले चिन्तन गर्नुहोस् वनमा गएर। सधैँभरि त्यसलाई याद गर्नुहोस्, मलाई मोक्ष चाहियो, मोक्ष चाहियो। फेरि आवागमनमा म नजाने, जन्म मृत्युको चक्रमा म नघुम्ने, 84मा म नपर्ने, म अब एकदम मोक्ष, परम मोक्षको प्राप्ति गर्ने, न स पुनरावर्तते, फेरि मेरो संसारमा आवागमन नहोस्। यस्तो प्रकारको जुन धर्म छ, हमेशा परमात्मा को याद करना और आवागमन से रहित होने के लिए सदा सदा परमात्मा की भक्ति करना, उसको पारलौकिक धर्म कहा जाता है। तो गोकर्ण जी अपने पिता को कह रहे हैं कि आप पारलौकिक धर्म का आश्रय ग्रहण कीजिए। उसके लिए आपको क्या करना है? सेवस्व साधु पुरुषान। कहीं भी साधु पुरुष
क्योंकि सच्चे साधु पुरुष मिलना दुर्लभ है आज के ज़माने में, क्योंकि ये कलियुग है। कलियुग में ज़्यादा लोग दिखावा करते हैं। साधु पुरुषों में भी ज़्यादा दिखावा, छलावा, चमत्कार, हाय हाय ऐसे हो रखा है। तो सच्चे संत, सच्चे ज्ञानी, सच्चे महापुरुष को बहुत ढूंढने से ही मिलते हैं। ऐसे ज्ञानी पुरुष मिल जाएं तो उनकी सेवा करना। सेवस्य साधु पुरुषान् जही काम तृष्णाम। साधु पुरुषहरूको सेवा गरेर मलाई केही वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने आशा लिएर होइन, निष्काम भावले। उहाँ साधु पुरुष हुनुहुन्छ, ज्ञानी पुरुष हुनुहुन्छ। मैले कुनै कामना लिँदै नलिने, इच्छा लिएर सेवा गरेँ भने केही पाउँछु वरदान भन्ने चाहिँ मेरो मनमै छैन। बस सेवाका लागि म सेवा गर्दैछु, अरू केही आशा मेरोमा छँदै छैन। आशा रहित हो करके हम साधु पुरुषों की सेवा कर रहे हैं, निष्काम भाव से हम सेवा कर रहे हैं। जही काम तृष्णाम अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा। फिर अगाडिको पंक्तिमा भनियो कि वनमा गएर जब तप गर्न, जप गर्न तपाईँ बस्नुहुन्छ, त्यति बेला अन्य व्यक्तिहरू याद आउन थाल्छन्। मित्रहरू याद आउँछन्, साथीहरू याद आउँछन्। अब पत्नी धुन्धुली पनि याद आउली, धुन्धुकारी पनि याद आउला, अरू सबै जनहरू याद आउला थाल्छन्। यो राम्रो, यो नराम्रो, यो राम्रो, यो नराम्रो। अब हेर्नुहोस् त, राजनीतिमा यही कुरो हुन्छ नि। राजनीतिक क्षेत्रमा तपाईँ जानुभयो भने अब यो पार्टी राम्रो, यो पार्टी नराम्रो, यो नेता राम्रो, यो नेता नराम्रो, यसैको चर्चा भइरहेको हुन्छ राजनीति में, जहाँ भी आप देखिए। और राजनीति की एक विशेष बात क्या है कि ऊंचे मंच में नेता खड़ा होता है और अपनी बड़ाई करता है और दूसरे की निंदा करता है। हर राजनीतिक क्षेत्र में आप देखिए, चाहे कनाडा का प्रधानमंत्री हो, अमेरिका का राष्ट्रपति हो, भारत का प्रधानमंत्री हो, नेपाल का प्रधानमंत्री हो, विश्व में कहीं भी आप देखिए तो नेता जब खड़ा होता है, ऊंचे मंच पे खड़ा होता है, अपनी महिमा गाता है और दूसरे की खंडनी करता है कि विपक्षी लोग कुछ नहीं करते हैं, उन्होंने सब कुछ देश को बिगाड़ रखा था, हम आए तो एकदम देश को ऊपर लेकर के जा रहे हैं। हेर्नुहोस्, राजनीति र धर्ममा के फरक छ भन्ने कुरो पनि दुई चारवटा शब्दमा राख्न चाहन्छु। राजनीति और धर्म में क्या फर्क है कि राजनीति कहती है कि व्यक्ति बदलो, व्यक्ति बदलो, व्यक्ति बदलो, इसलिए 5-5 साल में नेता बदला जाता है ना राजनीति में। धर्म कहता है विचार बदलो, विचार बदलो, विचार बदलो। व्यक्ति बदलने से क्या होगा, आने वाला व्यक्ति भी तो वैसा ही आएगा। इसीलिए अगर विचार ही बदल दिया जाएगा और अच्छे विचार वाले लोग आएंगे तो देश कहाँ से कहाँ पहुँच जाएगा। त्यसकारण हामीले व्यक्ति मात्रै बदलेर समाजमा सुधार आउँदैन, हामीले विचारलाई बदलिन सक्नुपर्छ। विचार हाम्रो सामाजिक हुनुपर्छ, विचार हाम्रो देश भावना र देशभक्तिले भरिएको हामीमा विचार हुनुपर्छ। र धर्म र राजनीतिमा यो फरक। र फेरि राजनीतिमा के हुँदो रहेछ भन्दा शक्ति प्रदर्शन। राजनीतिक मिटिङ भयो भने बस ट्रकमा त्यो श्रोताहरू ल्याइन्छ नि, बोलाएर भिड बोलाएर ल्याएर अब राजनीति गरिरहेको हुन्छ। जो भी नेता कहीं खड़ा होता है, बसें फ्री में भेज देगा, ट्रक भेज देगा, इतनी भीड़ वो इकट्ठा करता है। उसका अर्थ है कि शक्ति प्रदर्शन वहाँ पर कर रहा है। धर्म में शक्ति प्रदर्शन नहीं है, धर्म में भक्ति दर्शन है। भक्ति का दर्शन करना। आज आप सब लोग यहाँ आए, हामी सबै यहाँ भेला भएको छौँ। किन भेला भएको छौँ भन्दाखेरि हामी यहाँ भक्ति को दर्शन गर्न, प्रदर्शन होइन यो, भक्ति को दर्शन। हामीमा भक्ति छ नि। आज सानो सानो नानीहरूले भजन गायो, के हो भन्दा उनीहरूले भक्ति को दर्शन हामीलाई दिए। आफूभित्र रहेको भक्ति को दर्शन हामीमा आज प्रस्तुत गरे उनीहरूले। र राजनीतिमा के रहेछ भन्दा मत दो भन्छ नि, भोट दो, मत दो, भोट हाली हामीलाई देऊ भन्ने खालको। तर धर्ममा भनिन्छ मन दो, मन, अपना मन। हामीले मन परमात्मामा चढाउन सक्नुपर्छ। मन परमात्मा में अर्पण हम लोग करेंगे, अर्पित करेंगे तो सच्चे अर्थ में हम लोग
धार्मिक हैं। इसलिए धर्ममा हामी यहाँ आएपछि हामीले भजन गाउँछौँ, प्रार्थना गर्छौँ, यो राम्रो यो नराम्रो, यो राम्रो यो नराम्रो, त्यस्तो बातें हाम्रो सधैँ छैन। कभी किसी की निंदा हम नहीं करते हैं। जब मंदिर में हम जाते हैं तो सबकी प्रशंसा करते हैं, सबको एक समदृष्टि से हम देखते हैं और किसी की निंदा हम नहीं करते। जबकि राजनीतिक क्षेत्र में आप जाएंगे तो विपक्षी को क्या है कि सब कहते हैं कि इसने देश बिगाड़ रखा है। धर्म क्षेत्र में ये चीज़ नहीं होती है। इसीलिए धर्म राजनीति से कहीं ऊंचा होता है, महान होता है, इस चीज़ को हम जाने। तो आप देखिए, अब गोकर्ण गीतामा भन्दै हुनुहुन्छ, सेवस्व साधु पुरुषान् जहि काम तृष्णाम अन्यस्य दोष गुण चिन्तनमा सुमुक्त। तत्काल यो राम्रो यो नराम्रो भन्ने कुरो चाहिँ छोडिदिइहाल्ने र सेवा कथा रसम हो नितराम पिवत्वम। कहीँ सेवा गर्ने क्षेत्र हामीले पायौँ भने सेवा गर्ने हो, कथा सुन्न पाइयो भने कथा सुन्ने। किन कथा सुन्ने भन्दा हामीले जति बुझेको छ, जति जानेको छ, कथा र धर्मशास्त्र सुन्दा त्योभन्दा बेसी जान्ने, त्योभन्दा बेसी परमात्माको परिचय पाउने, परमात्माको धामलाई चिन्ने हामीले मौका पाइरहेको हुन्छ। त्यसकारण कहीँ पनि धार्मिक प्रवचन सुन्न पाइयो भने एकछिन मन लगाएर हामीले सुन्ने। जति बेरसम्म हामी सुन्छौँ त्यति बेरसम्म हाम्रो जीवनमा एउटा पोजिटिभ भाइब्रेसन भइरहेको हुन्छ, हामीलाई सकारात्मकता हामीमा आइरहेको हुन्छ। किनभने आजको दुनियाँ के छ भन्दा हामीले टिभी खोलेर हेर्ने जमाना पनि कम भयो है आजकल। किनभने टिभी खोल्न पनि मानिसहरूले अल्छी गर्न थाले। अब त मोबाइलमा सब कुछ छँदैछ, किन टिभी खोलिरहने, टिभी खोल्न त एकछिन टाइम लाग्छ, मोबाइल त त्योभन्दा छिटो खुल्छ नि त भनेर दुनियाँ त मोबाइलभित्रै देख्न पाइन्छ। अब हेर्नुहोस्, र के छ भन्दा जति पनि सोसियल मिडियाहरू छन् यसमा नकारात्मक कतिवटा चिजहरू मान्छेहरूले त्यहाँ राखिरहेको हुन्छ र अब नकारात्मक विचारहरू हामीमा आउँदै गयो भनेदेखि हामी के हुन्छौँ भन्दा एकदम आफ्नो दिमागमा पनि बार त्यही चिज हेर्दाखेरि नकारात्मकता हाम्रो दिमागमा भरिँदै जान्छ। तर जब हामी मन्दिरमा बस्छौँ, पूजा गर्छौँ, सत्सङ्ग गर्छौँ, कथा गर्छौँ, कीर्तन गर्छौँ, नकारात्मकतालाई हटाएर सकारात्मक विचार हामीमा आउन जान्छ। सकारात्मक चिंतन के लिए भक्ति बहुत जरूरी है और नकारात्मक विचारों को दूर करने के लिए सकारात्मक विचारों को सक्रिय करना बहुत जरूरी है। इसलिए हे पिताजी, आप वन में जा रहे हैं, आप सकारात्मक चिंतन में आप लगिए और कथा वार्ता आप सुनते रहिए। अब यही श्लोकलाई पुष्टि गर्ने एउटा श्लोक गीतामा श्री कृष्णले बोल्नु भएको छ है। के भन्नुहुन्छ भन्दा सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। कृष्ण अर्जुन को बता रहे हैं, गीता सुना रहे हैं और गीता में 18 अध्याय हैं। 18 अध्याय के अंतिम में श्री कृष्ण पहुंच चुके हैं ज्ञान सुनाते सुनाते। तो कृष्ण कहते हैं, हे अर्जुन, सर्वधर्मान् परित्यज्य, संपूर्ण धर्मों को परित्याग करो और माम एकम शरणम व्रजा, मेरे शरण में तुम आ जाओ। तो यहाँ भी आश्चर्य की बात होती है कि एक तरफ सब धर्मों को छोड़ना है, दूसरी ओर कृष्ण के तरफ भी जाना है। धर्म ही छूट जाएगा तो कृष्ण के पास कैसे जाएंगे? धर्म हामीमा रहेन भने कृष्णलाई कसरी पाउने? तर श्री कृष्णले यहाँ दुईवटा धर्मको व्याख्या गर्न यहाँ पनि खोजिरहनु भएको छ। लौकिक धर्मलाई परित्याग गर अर्जुन र मेरो शरणमा तिमी आऊ। अब गीता भनेको के हो भन्दाखेरि विश्वको दर्शन शास्त्रको सबैभन्दा ठुलो ग्रन्थ। फिलोसफीमा तपाईहरुले हेर्नुभयो भने गीताको टक्करको फिलोसफी अब वेस्टर्न फिलोसफर भनेर पनि हामी भन्दछौँ नि। धेरैजना अब वेस्टर्न फिलोसफरहरू छन्। त्यो अब एरिस्टोटल, प्लुटो भन्नेहरू, डेकार्ट्स भन्नेहरू पनि, स्पिनेजा भन्ने थुप्रो फिलोसफरहरू वेस्टर्न फिल्डमा पनि भएको छन्। इस्टर्नमा त हाम्रो ऋषिमुनि महात्माहरू धेरै भएको छन्। तर सम्पूर्णले एक मतमा एकै सिद्धान्तमा भन्छन्, गीतामा जुन फिलोसफी छ, गीतामा जुन दर्शन छ, त्यस्तो दर्शन अहिलेसम्म कसैले लेख्न सकेकै छैन। किन भन्दा
त्यो पुरुषोत्तम परब्रह्म परमात्माको ज्ञान हो। त्यसकारण गीताको ज्ञान सारा शास्त्रको उपनिषदको सार भनेर भनिन्छ। सर्व उपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भुक्ता दुग्धम गीतामृतम महत्। सम्पूर्ण धर्मशास्त्रलाई गाई जस्तो सम्झेर अर्जुन चाहिँ बाछो हुँदा रे। गाई दुहुने बेलामा जसरी बाछो, अब यो मुलुकमा त बाछो कहाँ हुन्छ गाई कहाँ हुन्छ यो उदाहरण मिल्दैन पनि, तर अब हामीले आफ्नै देशको भारतको नेपालको अब त्यो गाउँ बस्तीलाई हामीले सम्झिनुपर्छ जहाँ अब पारम्परिक रूपले गाई दुहुने काम गरिन्छ। पहिला बाछो छोड्ने हो अनि गाईले दुध पगार्छ, त्यस पछाडि दुध निकाल्ने हो। अर्जुन रूपी बाछोले प्रश्न गर्दा कृष्णले त्यति बेला गाई जस्तो भएर चाहिँ सम्पूर्ण उपनिषदको सार निकालेर गीता रूपी अमृत जगतका मानवका लागि, केवल अर्जुनका लागि मात्र होइन जगतका सम्पूर्ण मानवको लागि उहाँले गीता दिनुभएको हो। त्यसकारण गीताको ज्ञान, गीता का ज्ञान सबके लिए है। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। कत्रो ठुलो उदारवादी चिन्तन हिन्दू धर्ममा रहेछ तपाईहरु हेर्नुहोस् त। सर्वे भवन्तु सुखिनः, जगतका सारा मानव सुखी रहौं। किनभने दुखी कोही पनि हो, कुनै पनि जातिको होस्, कुनै पनि पन्थको होस्, कुनै पनि धर्मको होस्, हस्पिटलमा गएर हेर्दा दुखी देखियो भने हामीलाई एकदम मनमा कष्ट हुन जान्छ। त्यसकारण हाम्रो सोच छ, हिन्दू धर्मको सोच छ, सर्वे सारा जगतका प्राणी सुखी रहौं। सर्वे सन्तु निरामया, सब निरोग रहौं, सब सुखी रहौं, सब निरोग रहौं। सर्वे भद्राणि पश्यन्तु, सबैको दृष्टि शुभ बनेर जाओस्, राम्रो राम्रो हेरुन्, सबैले शुभ शुभ दर्शन गर्न सकुन्, सबैले अशुभको दर्शन कहीँ गर्दै नगरुन्। मा कश्चित् दुःख भाग भवेत्, कसैको जीवनमा दुःख नआउँदै नआओस्। दुःख भन्ने वस्तु कसैको जीवनमा टक्राउनु हुँदैन भन्ने खालको यत्रो ठुलो सोच, यो ठुलो सोच कहाँबाट हामीले पाउँछौँ भन्दा गीताको अध्ययनले। र गीतामा के छ भन्दा एउटा योग, अब हिन्दू परम्परामा हामी बहुदेववाद, जस्तो तपाईहरु हेर्नुहोस् ईसाई भन्ने बित्तिकै एक ओन्ली वान गड। ईसाईको के छ भन्दा अलमाइटी गड भनेपछि सकियो, एउटै बाइबल एउटै छ उनीहरुको। इस्लाममा के छ भन्दा अल्लाह या खुदा भनेर भनिन्छ, एउटै छन्। अब फारसीमा भन्दा खुदा भनिदो रहेछ र अब अरबीमा भन्दा अल्लाह भनेर भनिदो रहेछ। र उनलाई पाउने चाहिँ के हो भन्दा कुरान, एउटै किताब। तर अब यता हाम्रो हिन्दू धर्ममा हामीले हेर्यौं भने हिन्दू धर्म भनेको त कुनै एकजना महात्माले स्थापित गरेको धर्म होइन। हिन्दू धर्म त एउटा विचारधाराको, ऋषिहरू र मुनिहरूको विचारधाराको उपज, जसलाई सनातन परम्पराबाट उपज भएको हुँदा 4 वेद, 18 पुराण, 108 भन्दा ज्यादा उपनिषद, महाभारत, रामायण, सन्त गुरुजनहरूको अनेक वाणी सन्त गुरुजनहरूको हामी प्रणामी परम्परामा महामती प्राणनाथ प्रणीत तारतम वाणीलाई एउटा पूज्य ग्रन्थको रूपमा हामीले आराधना गरिरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ। किनभने त्यो तारतम वाणी पनि महामती प्राणनाथजीले सारा शास्त्रको चिन्तन गरेर, मन्थन गरेर त्यसको सार उहाँले निकाल्नु भएको छ। र परमात्माको धाम गीतामा श्री कृष्णले भन्नुभएको छ नि, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम, यस्मिन् गता न निवर्तन्ति भूय। जो मेरो धाम हो त्यो परम धाम हो। त्यो परम धाम कस्तो छ, त्यहाँको दिव्यता कस्तो छ, त्यहाँको भव्यता कस्तो छ, त्यहाँको वास्तविकता कस्तो छ भन्ने हामीले राम्ररी बुझ्न चाहँदा महामते प्राणनाथ प्रणीत तारतम सागरको परिक्रमा ग्रन्थ पढ्नुपर्छ। त्यो परिक्रमा ग्रन्थमा उहाँले परमधामको चप्पा चप्पाको, परमधाम के एक पक्ष का जो है वर्णन प्राणनाथ जी ने परिक्रमा ग्रंथ में तारतम सागर में किया है कि उसकी लंबाई क्या है, चौड़ाई क्या है, वहाँ की सुंदरता क्या है, अद्वैत क्या है, अखंड क्या है, अनादि क्या है, शाश्वत क्या है, सनातन क्या है, आदि इत्यादि सब चीज़ का सार उन्होंने परिक्रमा ग्रंथ में रख दिया। फिर परमात्मा का रूप कैसा है,
भन्दा पनि उहाँले अब सागर ग्रन्थमा एकदम सच्चिदानन्द स्वरूप परमात्मा सच्चिदानन्द स्वरूप हुनुहुन्छ भने सच्चिद आनन्दको व्याख्या पूर्ण रूपले उहाँले श्रृङ्गार ग्रन्थमा गरिदिनु भएको छ। र उहाँको त्यो अद्वैत कस्तो खालको छ भन्दा सागर ग्रन्थमा उहाँले लेखिदिनु भएको छ। र यस्तो प्रकारले परमात्माको चर्चा 6000 चौपाईमा अविरल गतिले व्याख्या गरेको कुनै विश्वमत ग्रन्थ हामीले खोज्यौँ भने महामती प्राणनाथजीको तारतम वाणी छ। किनभने मैले भारत र नेपालमा लगभग 15वटा युनिभर्सिटीमा महामती प्राणनाथको वाणीमा र महामती प्राणनाथको विचारमा सेमिनार राख्ने मलाई मौका मिल्यो। श्री प्राणनाथ मिसनको तत्वावधानमा, शोध संस्थानको तत्वावधानमा। र त्यहाँ धेरैजना रिसर्च स्कलरहरू जसले अब प्राणनाथजीको वाणीमा पिएचडी गर्नको लागि लगभग 24-25 जनाले अहिले गरिसकेको छन् र अरू कतिजना पनि गरिरहेको छन्। एकजना सिकागो युनिभर्सिटीको स्टुडेन्टले पनि महामती प्राणनाथमा पिएचडी गर्दैछ। हुन त एकचोटि लन्डनबाट एउटाले तयारी गर्यो, अर्को एउटाले युएसबाट तयारी गर्यो, तर थेसिस कम्प्लिट गरेर उनीहरूले दिएनन्। अहिले एउटा विद्यार्थीले म गर्छु कम्प्लिट भनिरहेको छ। र अरू पनि धेरै युनिभर्सिटीमा अहिले त्यहाँ सेमिनार गराउँदा त्यहाँ सेमिनारमा पनि हामीले यो प्रोफेसरहरू बिचमा यो चर्चा ल्यायौँ कि कुनै एउटा यस्तो ग्रन्थ हामीले हेरौँ जसमा चाहिँ परमात्माको विषयमा बोल्दा धेरै धर्मशास्त्रले के भन्छन् भन्दा यतो वाचो निवर्तन्ते अप्राप्य मनसा छ। परमात्माको विषयमा बोल्न गाह्रो छ, मन त्यहाँ पुग्दैन, वचन त्यहाँ पुग्दैन। परमात्मा अनिर्वचनीय हुनुहुन्छ। त्यस्तो अनिर्वचनीय परमात्माको कसरी व्याख्या गर्ने भनेर धर्मशास्त्रहरू चुप लागेको बेलामा महामती प्राणनाथजीले 6000 चौपाईमा नबिसाइकन उहाँले अविरल गतिमा परमात्माको नाम रूप लीला धामको उहाँले व्याख्या गर्नुभएको छ। त्यसकारण यो के हो भन्दा हिंदू धर्मकै एउटा गौरव हो। क्योंकि हिंदू धर्म में आप देखिए इतने सारे धर्म ग्रंथ, जीवन भर कोई अध्ययन करेगा तो भी पढ़ करके पूरा नहीं कर सकता है। 4 वेद पढ़ना, 4 उपवेद भी हैं, 18 पुराण है, 18 उपपुराण, 18 औपपुराण। महाभारत रामायण देखिए, और रामायण भी एक नहीं है, कई रामायण है। और इतने सारे उपनिषद, इतने सारे और जो भक्ति के जो है नारद भक्ति सूत्र से लेकर के और कितने ही सूत्र वहाँ पर लिखे गए हैं। तो इतने संत गुरुजनों का फिर पहले ऋषि काल आया, फिर आचार्य काल आया, फिर संत गुरुजनों का काल आया। गुरु नानक की वाणी है, तुलसी की वाणी है, मीरा की वाणी है, सूरदास की वाणी है और दादू दयाल की वाणी है। इधर आकर के महामती प्राणनाथ जी की वाणी है। इतना संपन्न धर्म विश्व में कोई नहीं है। बाकी जितने भी धर्म है उनका एक एक ग्रंथ है, और उस ग्रंथ को गहराई से आप देखिए तो वहाँ फिलॉसफी कम मिलता है। बाइबल आप पढ़िए, बाइबल में फिलॉसफी है नहीं, बहुत कम मात्रा में है। आप कुरान पढ़िए, वहाँ जो गीता में जो फिलॉसफी है, या हमारे संत गुरुजनों की वाणी में जो दर्शन है, जो फिलॉसफी है, जीव जगत और ब्रह्म की व्याख्या, आत्मा और परमात्मा की व्याख्या, लोक और परलोक की व्याख्या, मोक्ष की व्याख्या, ये सारी चीज़ें हिंदू धर्म के अंतर्गत विशद रूप से व्याख्या करके एक ज्ञान का भंडार भर दिया गया है। र तपाईहरुलाई थाहा होला जति बेला विश्वमा शिक्षाको प्रचार थिएन त्यति बेला भारतमा 9वटा विश्वविद्यालय चल्दो रहेछ। नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय, वल्लभी विश्वविद्यालय, यस्तै नामका 9 जग्गा भारतमा विश्वविद्यालय चल्दो रहेछ। एउटा पाशुपत विश्वविद्यालय भन्ने पनि चल्दो रहेछ। र यति विश्वविद्यालय चल्दाखेरि त्यो एउटा खिलजी भन्ने एउटा बाबरको एउटा सेनापतिले गएर नालन्दा विश्वविद्यालयलाई जलाउँदाखेरि त्यहाँ लाखौं लाख धर्मग्रन्थहरू जले 6 महिनासम्म जलिरह्यो भनेर हामीले सुनेको हो र जलिरह्यो। र तर पनि हिन्दू शास्त्र जलेर सकिएन। आज पनि हाम्रा धर्मशास्त्र जिउँदैछन्। आज पनि हाम्रो धर्मशास्त्र विश्वमा व्यापक बनेकै छन्। अध्ययनको विषय बनेको छ। मैक्स मुलरले वेद पढेर अङ्ग्रेजीमा अनुवाद गर्यो। जर्मन विद्वानले हेर्नुहोस् त भने यस्तो महान धर्म का हामी प्रतिपालक हौं। हमारा धर्म महान है, इस पे हमें गर्व है।
तो उसको गर्व करते हुए हमें क्या करना है कि उस धर्म के प्रतिपालक हम तो बने बने, पर हमारे आने वाली पीढ़ी भी बने। इसलिए बच्चों को हम क्यों यहाँ बैठाते हैं कि ये लोग एक भजन भी गाएंगे, एक श्लोक भी बोलेंगे, एक प्रार्थना मात्र भी करेंगे कि त्वमेव माता च पिता त्वमेव बंधुश्च सखा त्वमेव विद्या द्रविणम त्वमेव सर्वम मम देव देव। इतना भी बच्चे लोग याद करेंगे तो एक न एक रोज़ उनके जीवन में इस धर्म का प्रभाव बना रहेगा और उसका असर होगा। और कभी इसकी खोज में और इसके अध्ययन में गहराई में लगेंगे तो उनके जीवन में भी ये हिंदुत्व का जो उपदेश है वो छा जाएगा और वो भी एक ज्ञानी बन करके अपने जीवन का उत्थान कर सकते हैं। र आज यहाँ धेरै राम्रो एउटा जमघट भएको छ। म 1989 मा सबभन्दा पहिला विदेशको यात्रामा निक्लेको थिएँ र त्यति बेला एउटा वर्ल्ड हिन्दू कन्फरेन्स भनेर लन्डनमा, त्यहाँ युकेमा मिल्टन केन्स भन्ने एउटा जग्गामा ठुलो एउटा हिन्दूहरूको कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्समा प्रणामी धर्मको, प्रणामी सम्प्रदायको प्रतिनिधिको रूपमा मलाई पनि बोलाइएको थियो। त्यो ठुलो कन्फरेन्स, त्यहाँ त अब हजारौँ हजार प्रतिनिधिहरू त्यहाँ आएको थिए। त्यति बेला मलाई लाग्यो कि 100वटा, विश्वको 100वटा देशमा हिन्दू बस्दा रहेछन्। त्यहाँ मलाई छक्कै लाग्यो। म त नेपाल, भारत, भुटान र अलिअलि विदेशमा मात्र हिन्दू होलान् भनेको त 100 देशको प्रतिनिधि, हिन्दू प्रतिनिधिहरू त्यहाँ आएको थिए। ठुलो सम्मेलन थियो। र त्यसपछि फेरि मैले युकेबाट युएसएको यात्रा गरेँ, क्यानाडाको पनि यात्रा गरेँ त्यति बेला। र त्यति बेलै यो ओटावामा चाहिँ यहाँ राजधानी छ र यहाँको पार्लियामेन्टमा चाहिँ भित्रै गएर त्यहाँ एमपीहरू जहाँ बस्छन् त्यो सबै छापछाप्ती हेर्न सकिन्छ। अरू जग्गा जस्तो चाहिँ यहाँ रोकटोक छैन, यहाँ त भित्रै गएर हेर्न सकिन्छ भनेर टोरन्टोका कति भाइहरूले मलाई भन्दा म 89 मा यहाँको यो पार्लियामेन्ट हेर्नु पर्यो भनेर त्यति बेला आएको थिएँ। साँच्चै नै भित्रैसम्म जाने, स्पिकर जहाँ बस्छ त्यो कुर्सीसम्म पनि जान पाउने। आजकल त अब यो अलिकति टेरोरिजम आएको हुँदाखेरि सबै कुरोमा रिस्ट्रिक्सन लागेर गयो, सेक्युरिटी बढेर गयो। तर त्यति बेला सेक्युरिटी थिएन। त्यति बेला म युएसए आउँदाखेरि त्यो हवाईजहाज चढ्ने गेटसम्म मलाई सामान लिएर पुर्याउन जान्थे, बसमा चढाए जस्तो। फेरि उत्रिने बेलामा पनि गेटमै लिन आइरहेको। त्यति बेला अब त्यत्रो सेक्युरिटीको केही पनि थिएन। यो देशमा त अब आतंकवाद आउँछ भन्ने सोच पनि थिएन। जति बेला भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीले युएनमा एउटा भाषण दिए कि पाकिस्तानबाट जुन आतंकवाद फैलिँदैछ यसको प्रभाव पुरा विश्वमा एक दिन हुनेछ। आज भारत त्यसले त्रस्त भइरहेको छ, तर तपाईहरुले यसमा ध्यान दिनुभएको छैन। एक दिन विश्व त्रस्त हुन्छ है भनेर चाहिँ अटल बिहारीले त्यति बेला विदेश मन्त्री हुँदा उनले भाषण दिएको थिए युएनमा। कसैले पनि कान खडा गरेनन् त्यति बेला। तर आज आएर अब आतंकवाद विश्वमा जस्तो पहिला हामीले पुराण कालमा सुर र असुरको लडाईँ भन्ने जस्तो हामीले देखेका थियौं, त्यस प्रकारले चाहिँ यो आसुरी वृत्ति दुनियाँमा बढेर गइरहेको यस्तो स्थिति पनि छ। त्यसकारण ज्यादै सेक्युरिटी बढेर दुनियाँमा जुन विकास गर्ने पैसा हो त्यो चाहिँ सेक्युरिटीको लागि खर्च भइरहेको छ र यस्तो पनि स्थिति आइरहेको छ। यस्तो बेलामा अब हामीले के गर्ने हो भन्दा हामीले यस्तो जमात बढाएर लैजाने हो जो धर्ममा विश्वास गरून्, समाजमा विश्वास गरून्, राष्ट्र निर्माणमा विश्वास गरून्, जगतको रक्षा हुनुपर्छ, सृष्टिको रक्षा हुनुपर्छ, कहीं द्वन्द्व फन्द नहोस्, लडाईँ झगडा नहोस् भन्ने विचारधाराको हामीले प्रचार गर्ने हो। जति सक्छौं त्यति सारा विश्वलाई हामी सुधार्छौं भन्ने हामीले ठेका लिएको हुँदैन, तर हाम्रो क्षेत्रमा हाम्रो पहुँचसम्म जहाँ जति व्यक्तिलाई हामी सुधार्न सक्छौं त्यतिलाई हामी धर्म ज्ञान दिने। जितने लोग हमारे करीब आएंगे, जितने लोग हमारी बात सुनेंगे, कम से कम उन लोगों में हम धर्म का प्रचार बनाए रखेंगे ताकि लोग धार्मिक रहेंगे तो ही विश्व शांति लौट करके आएगी। अधर्म का विस्तार बढ़ेगा तो विश्व में शांति कभी भी नहीं आ सकती है और एक जगह से दूसरी जगह जाने तक में भी लोगों को डर सताता रहेगा, भयभीत होकर के जाना पड़ेगा। विश्व निर्भय हो,
ऐसे निर्भय विश्व का निर्माण करने के लिए विश्व भर के लोगों को धार्मिक बनना ही होगा। और जो जिस धर्म का प्रतिपालक है वो उसी धर्म का पालन करे, पर किसी का कन्वर्सन न करे। क्योंकि दुनिया में धर्म के नाम पर लड़ाई कहाँ से शुरू होती है? जहाँ जो है कन्वर्सन होता है, धर्मांतरण होता है। धर्मांतरण बहुत खतरनाक चीज़ है। लोग अपने अपने धर्म में खुश रहें, राजी रहें, अपने अपने धर्म का प्रतिपालन करें, पर जहाँ धर्मांतरण होता है वहीं से लड़ाई शुरू हो जाती है। इसीलिए परमात्मा एक है, मालिक सबके एक हैं, और अपनी परंपरा के हिसाब से हमने जो धर्म पाया, जो संस्कृति हमने पाई, जो सभ्यता हमने देखा, उसका हम विकास करें, उत्थान करें, और उसी में संलग्न हो करके हम परम तत्व को पाने के लिए, मोक्ष तत्व को पाने के लिए प्रयत्नशील रहें। र जीवन को अर्थ के हो भन्दा धर्म, अर्थ, काम, मोक्ष हाम्रा शास्त्रहरूले भनेको छन्। पहिला हामी धार्मिक बनौँ, धर्म हाम्रो पहिलो लक्ष्य हो। दोस्रो नम्बरमा हामी धन कमाऊँ, धन कमाउने छुट छ, तर धन कमाउँछु भनेर अधर्म गर्नु भएन, कसैलाई सताउनु भएन, कसैलाई मार्नु भएन। र धन कमाउने तर धार्मिक वृत्ति राख्दै राख्दै, कामनाको सिद्धि गर्ने तर धार्मिक वृत्ति राख्दै राख्दै, धर्ममा दिएका कामनाहरू जो छन् ती हामीले उपभोग गर्न पाउने, तर धर्ममा निषेध गरिएका कामनाहरूलाई हामीले निषेध सम्झेर बस्ने। र अन्तमा गएर नम्बर 4 मा गएर मोक्ष, जीवनको अर्थ मोक्ष। मोक्ष साधनमेव परम पुरुषार्थ, जीवनको परम पुरुषार्थ नै हो मोक्ष पाउनु। फेरि आवागमनमा यो अल्झिनु नपरोस्, 84 को चक्रमा हामीले पर्नु नपरोस्। हामी परमात्माको परम धाममा नित्य आनन्द, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरणामृत ये सुख साथ ही में पाइए, सदा आनंद मंगल में रहिए। जीवन ऐसा हम जिए, यस्तो जीवन हामीले बाँच्नु पर्यो कि संसारमा पनि आनन्दपूर्वक हाम्रो जीवन बितेर जाओस् र मरिसकेपछि पनि आत्मा नभट्कियोस्। हेर्नुहोस् त धुन्धुकारीको आत्मा भट्किन्छ नि, हामीले भागवतमा सुनेको छौँ। किन उसको आत्मा भड्कियो, धुन्धुकारीको आत्मा भड्कियो भन्दा उसले जीवनमा धर्म गरेन, पुण्य गरेन, त्यसकारण उसको आत्मा प्रेत भएर भड्कियो। अब हेर्नुहोस्, गाई मर्दा प्रेत नहुने, भैँसी मर्दा प्रेत नहुने, कुकुर बिरालो मर्दा प्रेत नहुने, घरको बाउ मर्दा चाहिँ प्रेत हुने। घरमा अब बाँधेका कुकुर बिरालो गाई, अब यो देशमा त गाई अब टाढै बाँधिन्छ, तर अब हामीले हाम्रो देशमा हेर्दा गाई पनि नजिकै गौशालामा बाँधिरहेको हुन्छ। तर ती मर्दाखेरि चाहिँ भूत भएर तर्साउँछ कि भनेर डरै नलाग्ने, बाउआमा गयो भने चाहिँ भूत भएर तर्साउँछन् कि भनेर डर लाग्ने, यो के हो भन्दा मनुष्य जीवन भनेको 84 लाखमा सर्वोत्तम जीवन हो। त्यो जीवनमा पुगेर पनि मोक्ष उसले पाउने कामना गरेन, धर्म गरेन भने मरेपछि फेरि प्रेतै त हुन्छ, अरू के हुन्छ, अरू त छैन नि त अब उसले हुने जग्गै। त्यसकारण त्यतातिर हाम्रो वृत्ति नजाओस्, हाम्रो वृत्ति मोक्ष कामना, मोक्ष साधनमेव परम पुरुषार्थ, जीवनको परम पुरुषार्थ नै हो मोक्ष। मैले मोक्ष पाएकै हुनुपर्छ, मैले परमात्मा पाएकै हुनुपर्छ, मैले आवागमनबाट रहित भएकै हुनुपर्दछ, म त्यो परम पदमा पुग्छु भन्ने हामीले चाहिँ अटल विश्वास राख्न सक्नु। विश्वासम फलदायकम, हाम्रो विश्वास छ मोक्षप्रति भने त्यो विश्वासले हामीलाई फल दिन्छ। तर धर्म गर्दा अब खोइ मोक्ष पाइन्छ कि पाइँदैन, पुगिन्छ कि पुगिँदैन भन्ने आधा अधुरो श्रद्धा हाम्रो छ भने कहिले पनि परमात्माको चरणारविन्दलाई प्राप्त गर्न सकिँदैन। श्रद्धालाई हामीले पूर्ण बनाऊँ, पुष्ट बनाऊँ, परिपूर्ण बनाऊँ र परमात्मालाई सधैँभरि प्रार्थना गरौँ कि हे परमात्मा जीवन सुखसँग बितेर जाओस्। 3वटा चिजको हामीले अभ्यास गरौँ। पहिलो नम्बर अभ्यास चाहिँ जीवन हाम्रो खुसीसँग सुखपूर्वक बितेर जाओस्, र दोस्रो हाम्रो इच्छा यो रहोस् कि मर्ने बेलामा कमसे कम दुःख पाइयोस्। किनभने कतिजना मर्ने बेलामा हामी देख्छौँ नि, बुढाबुढी अवस्थामा पुगेकालाई दुःख पाइरहेको। परमात्मासँग प्रार्थना गरौँ जीवन सुखपूर्वक खुसीपूर्वक बितेर जाओस्, र हे परमात्मा तपाईँसँग प्रार्थना छ मर्ने बेलामा कमसे कम कष्ट होस्, र तेस्रो प्रार्थना छ मरिसकेपछि मोक्ष पाइयोस् है। आत्मा नभड्कियोस्, मेरो आत्मा परमात्माको चरण शरणमा पुगोस्
भन्ने यी तीनवटा भावना लिएर हामीले पूजा गऱ्यौँ, पाठ गऱ्यौँ, जप गऱ्यौँ, भक्ति गऱ्यौँ, साधना गऱ्यौँ भने हाम्रो इच्छालाई परमात्माले पुरा गरिदिनुहुन्छ। किनभने यो निष्काम इच्छा हो। निष्काम भावनाले जसले कुनै पनि सोच राख्छ भने परमात्माले त्यो चिज त चिता म पुर्याइदिन्छु भन्ने परमात्माको यो आदेश हो, उहाँको महावाक्य हो। यस्तो महावाक्यमा हामी विश्वस्त बनौँ र आज यस परिवारमा आउँदा हाम्रा भानुभक्तजी र उहाँका दाजुभाइहरू मसँग भेटि नै रहनुहुन्छ। प्रचार क्षेत्रमा म जाँदा प्रत्येक भाइ एउटा क्षेत्रमा दक्ष बनेर त्यहाँ केही न केही कार्य गरिरहेको मैले देखेको छु। यो सबै के हो भन्दा उहाँहरूको मातापिताको प्रभाव हो। र उहाँको पिताजी चाहिँ सन्त, ज्यादा समय घर परिवारमा नदिने, भक्तिभावमा धर्म प्रचारमा समय दिने, किताबहरू लेख्ने र वितक उहाँले लेख्नु भएको छ। अरू पनि कति किताबमा उहाँले काम गर्नुभयो र धेरैचोटि अब कालिम्पोङ आइ नै रहनुहुन्थ्यो र पछि सलकपुरमा स्थायी उहाँले त्यहाँ निवास गर्ने भनेर उहाँले सोच बनाउनु भयो। अत्यन्तै धार्मिक, अत्यन्तै परमात्माको अनुरागी, राजश्यामाको भक्तिमा नै सधैँभरि माला जाप गरेर बसिरहने त्यस्तो पिताको प्रताप र माता पनि त्यस्तै प्रकारको एउटा धर्म क्षेत्रमा सधैँभरि लागिरहने त्यस्तो मातापिताको सन्तान हुँदा बचपनदेखि नै उहाँले धर्म चिन्नुभयो। धर्मको बाटोमा हिँड्नुपर्छ भनेर अब जीवनमा पुरुषार्थ गर्न त देश परदेश सबै जग्गा हामीले जानै पर्छ। स्वदेश भुवनत्रयम भनेर पनि भनिएको छ। हामी तीनै लोकमा कहाँ पनि हामी पुरुषार्थ गरेर हामीले जीवनलाई हामीले अगाडि बढाउनु पर्छ। तर जहाँ पनि जाऊँ, जिस देश में जिस वेश में परिवेश में रहो, राधा रमण राधा रमण राधा रमण नित कहो। हम किसी भी देश में रहें, किसी भी वेश में रहें, किसी भी परिवेश में रहें, राज श्यामा राज श्यामा राज श्यामा नित कहो, राधा रमण राधा रमण नित कहो। यही आज के प्रवचन का सार है र यही शब्दको साथमा तपाईहरु बीच एकछिन बस्ने मौका मैले पाएँ र सबै यहाँ इष्टमित्र जो पनि यहाँ निम्तो तपाईहरुलाई पुग्यो आउनु भएको छ, उहाँहरु सबैलाई अब यहाँ यो पुण्य कार्यमा तपाईहरु बस्नु भयो र केही एक दुईवटा भजन अरु यहाँ हुनेछ। पहिले यहाँ घोषणा भइसकेको छ, त्यो तपाईहरुले सुनेर फेरि हामी प्राणनाथ बजारे आरती बोल्नेछौँ र साथमा हमारे अनिता जी भी। गुरुजी एक भजन गाइए आप। हाँ ठीक है, आप गाइए। मेरा तो अभी भजन का कुछ याद नहीं है। ठीक है, याद है, आपको याद है, छोटा सा थोड़ा सा। हाँ ठीक है ठीक है ठीक है, बजाना है। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री धाम के धनी की। मन की तरंगे मार लो बस हो गया भजन, मन की तरंगे मार लो बस हो गया। आदत बुरी सुधार लो बस हो गया भजन, आदत बुरी सुधार लो बस हो गया भजन। मन की तरंगे मार लो बस हो गया भजन, मन की तरंगे मार हो गया भजन। आए हो कहाँ से तुम और जा रहे किधर, आए हो कहाँ से तुम जा रहे हो किधर। इतना तो विचार लो बस हो गया भजन, इतना तो विचार लो बस हो गया भजन। मन की तरंगे मार लो बस हो गया भजन, मन की तरंगे मार लो बस हो गया भजन। कोई तुम्हें बुरा कहे सुनकर क्षमा करो, कोई तुम्हें बुरा कहे सुनकर
क्षमा करो, वाणी को सुधार लो, बस हो गया भजन। वाणी को सुधार लो, बस हो गया भजन। मन की तरंगे मार लो, बस हो गया भजन। मन की तरंग मार लो, बस हो गया भजन। माता पिता गुरुदेव की सदा करो सेवा, माता पिता गुरुदेव की सदा करो सेवा। माता पिता गुरुदेव की सदा करो सेवा, माता पिता गुरुदेव की सदा करो सेवा। जीवन को सुधार लो, बस हो गया भजन। जीवन को सुधार लो, बस हो गया भजन। मन की तरंगे मार लो, बस हो गया भजन। मन की तरंग मार लो, बस हो गया भजन। आदत बुरी सुधार लो, बस हो गया भजन। आदत बुरी सुधार लो, बस हो गया भजन। बोलो कृष्ण कन्हैया लाल। एक नेपाली भजन, नेपाली में एक भजन रहेगा। श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटो। पर्यौं हामी मोह जालमा भक्ति नछुटो, पर्यौं हामी मोह जालमा भक्ति नछुटो। श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटो। पर्यौं हामी मोह जालमा भक्ति नछुटो, पर्यौं हामी मोह जालमा भक्ति नछुटो। असत जड दुःखको मोह जालमा, असत जड दुःखको मोह जालमा लटपटिँदै सम्झिरहन्छु धनी छौ कहाँ, लटपटिँदै सम्झिरहन्छु धनी छौ कहाँ। श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटो। पर्यौं हामी मोह जालमा भक्ति नछुटो, पर्यौं हामी मोह जालमा भक्ति नछुटो। मर्ने बेला प्राण कण्ठ आउँदा पनि, मर्ने बेला प्राण कण्ठ आउँदा पनि हृदयदेखि जप्न सकौँ राज नै भनी, हृदयदेखि जप्न सकौँ राज नै भनी। श्याम तिम्रो सम्झना कहिले नछुटो, श्याम तिम्रो सम्झना कहिले नछुटो। पर्यौं हामी मोह जालमा भक्ति नछुटो, पर्यौं हामी मोह जालमा भक्ति नछुटो। पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा, पुनर्जन्म नदेऊ फेरि विश्व बीचमा। धनी मेरो बिन्ती लागोस् तिम्रै चरणमा, धनी मेरो बिन्ती लागोस् तिम्रै चरणमा। श्याम तिम्रो सम्झना कहिले नछुटोस्, श्याम तिम्रो सम्झना कहिले नछुटोस्। पर्यौं हामी मोह जालमा भक्ति नछुटोस्, पर्यौं हामी मोह जालमा भक्ति नछुटोस्। पर्यौं हामी मोह
जन्म भक्ति न छुटोस्। बोलो कृष्ण कन्हैया लाल की, आज के आनंद की, सर्व सुंदर साथ की। अत्यन्त खुसी छु। म पनि हिन्दू धर्मको अनुयायी नै भएको हुनाले यी चिजहरू मेरो लागि पनि साह्रै नै महत्त्वपूर्ण र जीवनका मार्गदर्शक हुन्। गुरुले जे कुराहरू व्यक्त गर्नुभयो त्यो प्रत्यक्ष सधैँ प्र्याक्टिस गर्न नपाए पनि त्यसले जीवनलाई पक्कै पनि गाइड गरिराखेका छन् जस्तो लाग्छ। यो अवसरको लागि डाक्टर आचार्यज्यूलाई फेरि धन्यवाद दिँदै म मेरो भनाइ यही नै सक्छु। धन्यवाद। अब मलाई महेन्द्र राजज्यूलाई यो